अब लेखौँ है त ल ओके लेट्स स्टार्ट एभरेज एभरेज भने कहीँ सुनेको छ छैन कोही पनि सुनेको छैन छ होला छ के भन्छ एभरेज अफ हाइट अफ स्टुडेन्ट्स भनेर भन्या होला एभरेज इन्कम भनेर सुन्या होला एभरेज हाइट भनेर सुन्या होला है जस्तै एउटा एक्जाम्पल दिन्छु एकदम सजिलो नेपाललाई हामी धनी देश भन्छौँ कि गरिब देश भन्छौँ धनी नेपाल धनी हो गरिब धनी धनी हो कल्चरहरुमा गरिब कल्चरहरुमा पैसामा गरिब पैसामा गरिब है पैसामा नेपाललाई गरिब भन्छ है बट डु यु नो विश्वमा चाहिँ नि संसारभरि बढी पैसा भएका मानिसहरू काउन्ट गर्यो भने नेपालको मान्छे पनि पर्छ विनोद चौधरी one of the billionaire in Nepal विश्वमा सबभन्दा बनाउने मान्छे विश्वमा सबभन्दा धनी मानिसहरू काउन्ट गर्यो भने विनोद चौधरी आउँछ इज नेपाली त्यो चाहिँ नेपाली अब उसँग चाहिँ बढी पैसा छ अनि कसरी गरिब भयो नेपाल उसँग मात्र भएकोले हो उसँग मात्र भएकोले है व्यक्तिहरु मात्रै धनी भएकोले थोरै व्यक्ति धनी छ तर सबैलाई हेर्ने हो भने के छ गरिब छ नि त्यही भएर नेपाल त एभरेजमा गरिब छ भने ठीक छ अमेरिका धनी हो नि तर त्यहाँ पनि माग्ने मान्छे छ थाहा छ त्यहाँ पनि मागेर खान्छ नि मान्छेले त त्यहाँ चाहिँ के भयो थोरै गरिब छन् अथवा माग्ने मान्छेहरू कम छ धेरै धनी छ त्यही भएर एभरेजमा अमेरिका धनी छ नेपाल चाहिँ गरिब छ एभरेज भनेको त्यसले कुरा बुझ्यौ हो अब कुरा के आयो भन्दा एभरेज भनेको के भनेर आउँछ है अब यसको डेफिनेसन यस्तो छ an average is a single number which is used to represent collection of data जति डाटा कलेक्सन गरिएको छ त्यो सबै डाटालाई एउटै आन्सर भन्नु पर्यो भने एउटा सिंगल नम्बर भन्छौं दैट नम्बर इज नोन एज एभरेज अहिले फर एक्जाम्पल अहिले हामी कति जना छौं 15 जना छौं है हो अब 15 जनामा तपाईको खल्तीमा अहिले कति पैसा छ हेरौं भन्यो भने कति छ ल भन्दै ल्याउ त जेरो ल विकासको जेरो सबैको खल्तीमा जेरो पैसा हो 500 ओ कसको 500 छ मेरोमा मेरो भनेको नाम भन त रञ्जन गोठे ओ रञ्जन गोठेमा 500 छ मसँग 30 छ 30 छ अरु मसँग 0 रुपैयाँ ल 530 भयो हो अब त्यो 530 लाई सबैलाई इक्वली बाँड्नु पर्यो भने एकजनाले कति पाउँछ होला एकजनालाई 15 जना भएपछि सजिलो बनाइदिन्छु म डिभाइड गर्ने सजिलो बनाइदिन्छु एकजनासँग 500 छ अनि एकजनासँग 30 रुपैयाँ छ अब मसँग चाहिँ कति छ भन्दाखेरि 920 छ ओहो मैले त्यतिकै राखिदिएको है यो सबै जोड्यो भने कति आउँछ 1500 आउँछ हो यो 1500 लाई हामी कति जना छौं अहिले 15 जना छौं भने 15 जनालाई डिवाइड गर्यो भने कति पाउँछ एक जनाले 100 रुपैयाँमा ल यो 100 रुपैयाँ भनेको अब हामी के भन्छौं थाहा छ अरुलाई हामीसँग 100 रुपैयाँ छ भनेर भन्छौं एभरेजमा we have 100 rupees 100 rupees यसलाई भन्छ एभरेज भन्छ एक्चुअली विकाससँग पैसा छ त छैन अनि भर्खर 100 रुपैयाँ छ भने हैन हैन त्यहाँ पो पढे
हामीसँग 100 रुपैयाँ छ है। हामी सबैजनासँग के छ? 100 रुपैयाँ छ। सबैजनासँग 100 रुपैयाँ छ। तर छ त? छैन। तर रिप्रेजेन्ट गर्दाखेरि सबैको 100 रुपैयाँ। एकजनासँग के छ? 100 रुपैयाँ छ। अनि 15 जनासँग कति छ त? 15 सँग आर्यस 15 into 100. 100 15 गर्छौँ। 100 टोटल 1500 आयो कि आएन? आयो भनेपछि एभरेज निकाल्नलाई के गरेको रहेछ हेर्नुस् त। यो के गरे रहेछ? divide. पहिला टोटल गरेको रहेछ है। डिभाइड पहिला डिभाइड भन्दा पहिला टोटल गरेको रहेछ हो। जति डाटा हामीसँग छ त्यो सबै डाटालाई के गर्ने रहेछ? एड गर्ने रहेछ। अनि आएको समलाई हामी के गर्छौं? टोटल नम्बरले के गर्छौं? डिभाइड गर्छौं। डिभाइड गरिदिन्छ। भनेपछि टोटललाई पहिला टोटल गर्ने अनि टोटललाई नम्बरले डिभाइड गरेपछि के आउँछ? एभरेज आउँछ। क्लियर? अब एभरेज निकाल्न आयो? आयो कि आएन? आयो एभरेज इज इक्वल्स टु एभरेज भनेको जहिले पनि के हुन्छ? म यहाँ गर्दैछु है। एभरेज भनेको टोटल सम अफ द डाटा डिभाइडेड बाई नम्बर अफ डाटा। ल यति गर्नुपर्ने रहेछ। यो कुरालाई ध्यान दिउँ त। अब देखिन्छ? अलिकति कलर चेन्ज गर्छु। देखिन्छ। यति गऱ्यो भने के आउँदो रहेछ? एभरेज आउँदो रहेछ। तपाईलाई एभरेज निकाल भन्ने बित्तिकै जहिले के गर्नु पर्यो? पहिला टोटल डाटाहरू के गर्नु पर्यो? एड गर्दै जानु पर्यो हो। जति डाटा दिएको छ त्यो एड गर्दै जाने। 1 एउटा 2टा 3टा जोड्दै जाने। अनि डिभाइड गर्ने कतिवटाले? जतिवटाले भनेको छ त्यतिवटा। ल म एक्जाम्पल दिँदै जान्छु। ल अब यसलाई अलिकति पेज लेआउट चेन्ज गरेँ मैले। अच्छा देखिन्छ? ल अब यसलाई म उतापट्टि एक्जाम्पल 1 अब के भन्छु? फाइन्ड, अब सिधै लेखिदिन्छु ल। फाइन्ड एभरेज अफ 2 and 4। ल 2 र 4 को एभरेज कति हुन्छ होला? एभरेज अफ 2 and 4 is equals to के गर्ने भनेको? 2 plus 4. 2 plus 4 के को निकाल्नु पर्छ? 2 र 4 को एभरेज जोड्ने। तल चाहिँ कतिवटा छ नम्बरहरू? 2 र 4 दुईटा हो नि। त्यही भएर दुईटाले मल्टिप्लाई गरिदिने। ठीक छ? इज इक्वल टु कति आयो त यो भनेको? 2 3 माथि कति छ? 2 plus 4 भने कति? 6 and 2 ले डिवाइड गर्दा 3 आउँछ सर। 3 हो। ल एभरेज अफ 2 and 4 इज इक्वल्स टु 3। यो कुरा बुझ्यो है? अब यसैमा मैले चेन्ज गरेँ है त। यहाँनिर 2 अनि 4 and 6। ल 6 भने 2 4 and 6 यसको एभरेज चाहिँ कति होला त? ल फर्स्ट मा एभरेज अफ 2 4 and 6 इक्वल्स टु गरेर तीनटाको सम गर्ने अनि डिवाइड बाइ यहाँ चाहिँ के गर्नु पर्यो? प्लस 6 गर्नु पर्यो हो। 2 4 र 6 को एभरेज निकाल्नु। 4 आन्सर आउँछ। र 6 के गर्नु पर्यो? एड गर्नु पर्यो। तल कति हुन्छ? 2 3
6 आन्सर आउँछ 4 तल डिभाइड हुनु पर्यो किन तीनटा छ नि हो एउटा दुईटा तीनटा है त्यही भएर 2 ले डिभाइड गर्नु पर्यो कति माथि कति छ 4 आउँछ माथि कति छ 12 तल कति छ 12 3 आन्सर 4 equal to 3 बुझ्यो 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 ल अब यही क्वेशनलाई एकछिन फेरि अर्कोबाट हेरौँ है त अब एक्जाम्पल 2 अहिले के भनेको छु कृष्ण has Rs 100 and Ram has Rs 120 rupees. They have an average. ल एभरेज कति रुपियाँ छ त कृष्णसँग 100 रुपिस छ रामसँग 120 रुपिस छ अब एभरेजमा कति छ 110 110 कसरी आयो 10 दुईटा जोड्नु पर्यो एउटा 100 first and अर्को 120 जोड्नु पर्यो 120 जोड्दा कति आयो Divided 220 आयो 220 अनि डिवाइडेड बाइ 200 2 2. 2 कृष्ण राम हैन divided by 2 भनेपछि कति आउँछ 101 आरएस 110 110 आन्सर 10 आउँछ answer. ल गर्न आयो है आयो नि त ल अब म अर्को एउटा टाइप्स क्वेशन एक्जाम्पल 2 भनेर दिएँ मैले इफ एभरेज नम्बर अफ मैले लेखेँ 2 4 6 x 10 is एभरेज नम्बर है फर इक्जाम्पल मैले कति देखेँ भन्दा 6 then find the value of x ल यो क्वेशन मैले यसरी सोधेँ भने यहाँ के भनेको छ एभरेज नम्बर अफ 80 को एभरेज नम्बर चाहिँ कति दिएको छ 6 हो भने x को भ्यालु कति दिए बीचमा x थाहा दिएन मैले है यो नम्बर कति भनेर सोध्यो सुनिरहेको हो मेरो साउन्ड सुनेको हो है ल अब यसको लागि कसरी निकाल्ने भन्दा यहाँ हेर्नुस् त एभरेज इज इक्वल्स टु अघि नै भने जस्तै त हो नि हैन के गर्ने एभरेज निकाल्नलाई सबै जोड्ने के जोड्ने दिएको डाटा 2 + 4 + 6 + x + 10 10 कतिवटा नम्बर छ 1 2 3 4 5 त्यही डिवाइडेड बाइ 5 हामी यति गर्छौं अनि एभरेज त उले दियो नि एभरेज 6 दिएको हैन हो है इज इक्वल्स टु माथि डिवाइड जोडेर त कति आउँदो रहेछ 2 4 6 6 6 12 12 10 22 22 plus x divided by 5 और 5 अगाडि जान्छ के हुन्छ मल्टिप्लाई हुन्छ 30 इज इक्वल्स टु 22 plus x हो यो 30 आएको बुझ्छ पहिला यो एभरेज है एभरेज भनेको मैले यहाँ कलर चेन्ज गरेँ रेड यो एभरेज भनेको 6 क्वेशनले दिएको छ नि हैन उ एभरेज नम्बर अफ 80 इज 6 हैन त्यही भएर मैले एभरेजको ठाउँमा 6 राखेँ एभरेज निकाल्ने फर्मुला सबै डाटा एड गरेर डिवाइड बाइ नम्बर गरेँ यो आयो अनि यो 5 अगाडि जाँदा 5 * 6 हुन्छ हो यो 5 * 6 30 है
अब 22 अगाडि जाँदाखेरि के हुन्छ होला त? हजुर 30 minus X 22 is equals to x. Therefore, x is equals to 6. 8 or 6? 30 minus 22. एक्सन 8. 8 यो चाहिँ आन्सर हो। 8 ठीक छ? गर्न आउँछ यति? आउँछ है? आउँछ। ल यो पनि सजिलोमा पर्छ। अब एउटा केही त्यसो भए सबै गर्ने कि आधी मात्र गर्ने? के गर्ने? सबै गरौँ? आदि मात्र आदि अल्छी लाग्यो क्या? छैन अल्छी लाग्यो? अल्छी त छैन। ल त्यसो भए जेनरल सेक्सन र क्रिएटिभ सेक्सन एक्सरसाइज 20.3 कति पेज सर, आदि मात्र होइन? सर पेज नम्बर 267 को सबै सम्म कि मात्र हो आदि? सर। क्वेशन नम्बर 6 6 सम्म। सम्म मात्र हो सर। क्वेशन नम्बर 6 सम्म। सर अनि जनरल सेक्सनको 1 2 पनि कपमा गर्ने कि बुकमा? बुकमै गर मै है। 1 This बुकमै one. गर अनि क्वेशन नम्बर 3 Sir. देखि 6 सम्म चाहिँ कपीमा गर। हजुर 3 देखि 6 सम्म मात्र कि 1 देखि नै 6 सम्म? 1 देखि 1 to book 1 1 to र book. 2 बुकमा गर्नुस् अनि 3 देखि 6 सम्म कपीमा गर्नुस्। टिचर 3 को बिना के भनेको? 3 को बीमा राइट डाउन द फर्मुला अफ क्याल्कुलेटिङ द एभरेज अफ इन्डिभिजुअल डाटा। फर्मुला लेख भनेको। सर अनि 5 को डी? 5 को डी द डेली वेजेस अफ 8 वर्कर्स। 8 वर्कर्स भनेको छ है। ल तल दिएको छ अरे छैन? डाटा छैन। The daily wages of 8 workers of a factory are given below. Find their average wage भनेको छ। अब डाटा दिएको छैन। अब डाटाको लागि छैन। डाटा दिएन उसले। डाटै छैन। डाटै छैन भने छोड्देऊ है। नगर्ने त्यो? अब डाटा दिएको छैन नभए आफैले राख्नु पर्यो। 5D एउटाको। ल 5D एउटा छोड्देऊ। हुन्छ अब 6 गर्न सक्छ? सक्छ। भर्खर मैले उ यहाँ स्क्रिनमा देखाइराखेको एक्जाम्पल हो है 6 नम्बरको। ल त्यसो भए आजलाई यति नै गरौँ। गर्ने भए म क्रिएटिभ सेक्सन बी र बी पनि सकाइदिन्छु। यति नै ठिक छ सर। यति नै ठिक छ। अनि घरमा के गरेर बस्ने त नि दिनभरि? दिनभरि 3 बज्न आँटिसक्यो। अनि त नि अब 3 बजिसकेपछि त के गर्नु त? लौ बाहिर आयो भने कोरोना लाग्छ। खाना सर थोरै भयो। अरूको नि होमवर्क हुन्छन् सर। ए हुन्छ। ल ज्ञानी हुन थालेछ, पढ्न थालेछ, खुसी लाग्यो। हाम्रो एक्जाम चाहिँ जेठमा हुन्छ है, थाहा छ है? फाइनल एक्जाम। ल त्यसैको लागि तयारी गरेर पढ्ने। अब आजलाई यति नै भयो। बाँकी क्रिएटिभ सेक्सनको क्वेसन चाहिँ हामी भोलि गर्छौँ। ठिक छ? अहिले एक्जाम्पल दिइराखेको क्वेसन पनि म फोटो हालिदिन्छु है त। अनि यसको लागि अहिले भर्खरै जुन मैले क्लास लिएको छु त्यसको म भिडियो पनि म तपाईँलाई पठाइदिन्छु, पनि हेर्ने ल। हुन्छ। ओके, थ्याङ्क यू भेरी मच। बाई बाई फर टुडे। बाई बाई। बाई बाई। बाई राइट सर। बाई।